उदाउँदै गरेको प्रतिभाहरुको लागि त यो द भ्वाइसको स्टेज अन्तिम स्थान। फाइनली भ्वाइस अफ नेपालका आधिकारिक कोचहरू सार्वजनिक भएका छन्। अहिले पछिल्लो समय राजु लामा आधिकारिक कोच हुन् भने योभन्दा पहिले प्रमुख प्रसारण भएसँगै चारजना कोचहरू भ्वाइस अफ नेपालका टिमले सार्वजनिक गरिसक्नु भएको छ। जसमा को हुनुहुन्छ त आउनुहोस् यो भिडियोमा रहेर पुरा जानकारी लिनेछौँ। तपाईँहरू धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई त पक्कै पनि थाहा भइसक्यो होला, तर आज हामी जो जसलाई थाहा छैन हामी यो आधिकारिक च्यानल मार्फत कोचहरू सार्वजनिक गर्दैछौँ। भ्वाइस अफ नेपाल सिजन 6 एकदम नै लोकप्रिय रहेका कोच प्रमोद खरेल विनिङको भ्यू उपाधि पाएर पनि उनी अहिले बाहिरिनु परेको छ। सिजन 1 अहिलेसम्म सिजन 5 आइपुग्दा कोचको भूमिका निर्वाह गरिरहनु भएको र भ्वाइस अफ किड्स सिजन 2 निरन्तर कोचको भूमिका निर्वाह गरेका कोच प्रमोद खरेल अन्तत विनिङ कोचको उपाधि पाएका थिए, त्यही पनि उनी बाहिरिनु परेको छ। धेरै जस्तो सिजनमा प्रमोद खरेलले आफ्नो टिमलाई नै जिताएका थिए भने उनी भ्वाइस अफ नेपाल सिजन 6 बाहिरिएका छन् र अब उनको ठाउँमा को आउँदैछ छिटै थाहा हुनेछ। भ्वाइस अफ नेपाल सिजन 6 साढे नै प्रसारणमा आउँदैछ र हजुरहरूलाई फिल्मै भ्वाइस अफ नेपालको स्टुडियोमा गएर हेर्न पनि पाउनुहुनेछ र त्यो पनि हजुरहरूलाई हामी कहिलेदेखि सुटिङ हुँदैछ भन्ने पुरा जानकारी दिनेछौँ। अब नयाँ चारजना कोचहरू को रहेका छन् त्यो सबै जानकारी हामी यो भिडियोमा रहेर दिनेछौँ। भ्वाइस अफ नेपाल सिजन 6 सार्वजनिक भएका नयाँ चारजना कोचहरूमध्ये एक राजु लामा फेरि ब्याक भएका छन् र त्यसै गरी कोच खेम सेन्चुरी कोचको भूमिकामा आउनुभएको छ। त्यसै गरी मेलिना राई पनि आउनुभएको छ कोचको भूमिकामा भने अहिले फेरि उदय सुल्तान पनि कोचको भूमिकामा आउनुभएको छ। त्यसै गरी चारजना कोचहरू भ्वाइस अफ नेपाल सिजन 6 टिमले सार्वजनिक गरिसकेको छ। अब हजुरहरू भ्वाइस अफ नेपाल सिजन 6 हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? यस्तै भ्वाइस अफ नेपाल सिजन 6 सम्बन्धी कुनै पनि अपडेटका लागि हाम्रो च्यानलमा सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।